ഗാഢപാരോ ചുറ്റ്യാവുന ഗാഢപാരോ ചുറ്റ്യാവുന എക്കൈ ചിന്തസുൻ മൻ ബിനാക്കോ ദൻറ്റുലോക്കി ധൻ ബിനാക്കോ മൻ ഭാഗേര ജാവും കുണ്ഠാവു ജാവും ഭാഗേര ജാവും കുണ്ഠാവു ജാവും മനുഷ്യന മരണേ സർവുദേ ഹജുരലൈ ബെട്ടി മലൈ സ്തുലാഗ്യോ അലി ചാടൈ ജന്മിച്ചു കോയി ചൈന സംസാരമൈ കോയി ചൈന സംസാരമൈ തിമി ജസ്തി രാമ്രി കോയി ചൈന സംസാരമൈ പ്രതിഭാഹരു സമേട്ടി ക്രമമാ മൈലെ ദുഇ ജന സാനി സാനി നാനിഹരു ജോ ചൈ ഉമേർലെ കലിലാ ഹുനുഹുന്ഛ പ്രതിഭാ ഉഹാർക एकदमै राम्रो छ उहाँहरूको परिचय लिन्छु र मम्मी पनि बस्नु भएको छ मम्मीले पनि गीत गाउनुहुन्छ तिनैजनालाई नमस्कार है त हुन्छ नमस्कार अनि पछाडि पनि धेरै आउनु भएको छ हेर्नको लागि सबैलाई नमस्कार है त नमस्कार अहिले हामी चाहिँ विशेष गरी त सानो सानो नानीको प्रतिभालाई समेट्दैछौँ मम्मीले पनि गीत गाउनुहुन्छ उहाँले पनि समेट्दैछौँ सुरुवातमा सानैबाट सुरु गर्छु है त नानीको हजुरको नाम के हो नि क्रिस्टिना गुरुङ कतिमा पढ्नुहुन्छ वन क्लासमा यता अर्को नानीको कतिमा नाम के हो नाम चाहिँ सुरुवातमा अर्पणा गुरुङ कतिमा पढ्नुहुन्छ सिक्समा को दिदीको बहिनी हो म दिदी अनि चस्मा त बहिनीले मात्रै लाग्यो त अरे दिदी हजुरको नै नाम मेरो कृष्णा गुरुङ कृष्णा गुरुङ है हजुर यहाँ घर चाहिँ तपाईँहरूको कहाँ हो नि यता मेरो माइती चाहिँ चैते हो हजुर मेरो यता श्रीमानको घर चाहिँ धनकुटा माडे धनकुटा है अहिले बसाइ चाहिँ जिरीखिम्तीतिर हजुर के छ छोरीहरू चाहिँ गीत गाउन मम्मीबाट चाहिँ सिकेका हुन् कि आफै इच्छा हो छोरीहरूको आफ्नै इच्छा हो मम्मीले त कहाँ सिक्नु मैले सिकाएको होइन आफ्नै इच्छाहरूले यसो यसो हेरेर यसो सुनेर सुनेको भरमा गाएकोहरू मात्रै हजुर तातो त खबर चाहिँ कतिको हेर्नुहुन्थ्यो त सुरुवातमै सोध्नु पऱ्यो है त अलिअलि हेर्थे हेर्नुहुन्थ्यो है हजुर नानीहरूले हेर्नुहुन्थ्यो मेरो भिडियो हेर्नुहुन्न थियो होला है अस्ति केआर सिंह दादाको हेरेको होइन ए ल अब सुरुवातमा चाहिँ दुईजना दिदी बहिनीको गीत सुन्छु अनि त्यसपछि मम्मीलाई पनि है हामीलाई सुरुमा कुन गीत गाउने हो अघि मलाई मर्ने कसैलाई रहर हुँदैन भनेर सुनाउनु भएको त मलाई साह्रै मिठो लाग्यो त्यो गाह्रो सुनाउने हो कि अब ल रेडी 1 2 3 है त मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्राण हुँदैन तर नमरेको प्राण हुँदैन भागे മനുഷ്യന മരണേ സഹർദൈന മനുഷ്യന മരണേ സഹർദൈന മരണേ കസൈലൈ രഹർദൈന ഹൃദൈന മനുഷ്യ മതരൈന ജാതി बिर्सिनुभयो म यसो गर्छु ल नानीलाई यहाँ राख्छु ल बिचमा चाहिँ तपाईँ चाहिँ यहाँ आउनु पर्यो है त अलिक स्वर सुनिँदैन होला बुझ्नुभयो होइन यस्तो यस्तो त नानी यता तपाईँ चाहिँ यहाँ आउनु है त मम्मी पल्ला छेउमा है त अब सानी नानी बिचमा हुनुहुन्छ नि डराउनुहुन्छ होला राति इन्टरभ्यू छ है डर लागेको छ कि छैन लागेको छैन होइन उभिएरै हुन्छ उभिएरै हुन्छ है उभिएरै लिएर हुन्छ नानीलाई चाहिँ डर लागेको छ कि छैन छैन है आज होमवर्क गर्नु चाहिँ गरिसक्नुभयो तपाईँहरूले गरिसक्यौँ को कति कतिमा भन्नुभएको पढ्न चाहिँ नानी सिक्समा नानी कतिमा वानमा को जान्ने छ दुईजनामा दुवै बराबर छौँ दुवै बराबर छौँ है मैले सुने अनुसार चाहिँ दुवैजना होमवर्क नगर्ने खेल्ने मात्रै भन्ने सुनेको थिएँ नि हो कि होइन हो कि नानी होइन है अब अर्को गीत चाहिँ कुन सुनाउने हो त मलाई त धेरै गीतहरू पनि लेखेर पनि ल्याउनु भएको छ दिनुभएको छ है अब गीतहरूको लिस्टै धेरै छ है यो नौलो ठाउँमा भन्ने नै सुन्नुभयो है त गाउने हो कसले सुरु गर्ने हो दिदी र बहिनीमा कसले कि एकैचोटि कान्छाले ल ल ल कान्छाले यानलो ट्युमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म अब एकैचोटि त कुन दिनमा आइपुगे म यानलो ट्युमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म कुन दिनमा आइपुगे म हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु हजुरलाई भेटी हो यो सोझे केटी के भयो के भन्नु म के भयो के भन्नु म
हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि चाँडै जन्मेछु, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि चाँडै जन्मेछु। यो कसले गाउनु भएको गीत हो? यो मेलिना राई र मनिष लिम्बुले। अब मनिष लिम्बुको गीत सुन्यो, फेरि अब अशोक दर्जी भाइको पनि सुन्नुपर्छ। त्योभन्दा अगाडि म तातो खबर हिँड्ने दर्शकहरूलाई भन्न चाहन्छु, देशैभरि लुकेर रहेका प्रतिभाहरू हामी खोज्छौँ, त्यसमा पनि विशेष गरी पछिल्लो समय चाहिँ सानसाना जो चाहिँ नानी बाबुहरू जो चाहिँ 12-13 वर्षका 9-10 वर्षका प्रतिभाहरू चाहिँ अत्याधिक राम्रो गीत गाउन सक्ने र विभिन्न प्रतिभाहरू भेटिएको छ, यो आफैमा पनि एकदम राम्रो कुरा हो है। उहाँहरूले नै हो भोलि नेपाली गीत सङ्गीत क्षेत्रलाई डोर्याउने, यहाँहरूले माया दिनुभयो भने, किनभने हुने बिरुवाको चिल्लोपात भने यस्तै, उहाँहरू चाहिँ सानै उमेरमा पनि यति मजाले गाउनुहुन्छ, सङ्गीत सिक्नु भएको छैन, सङ्गीत सिक्ने हो र राम्रो गीत गाउने पाउने अवसर हुने हो भने चाहिँ दिदी बहिनीले पनि देश खान बेरला हुनु है पछि गएर। अब को गायक गायिका मनपर्छ तपाईँहरूलाई चाहिँ सोध्छु है त? मलाई मेलिना राई र मनिष लिम्बु, अशोक दर्जी। को को मनपर्छ? मलाई त दिदीले भन्नुभएको छ ती दिदीले भने जस्तै। अनि को हिरो मनपर्छ नेपालको चाहिँ फिल्मको चाहिँ? मलाई को मनपर्छ? कुनै मन पर्दैन नेपालीको त। त्यसो भए त हिन्दी मात्रै हेर्ने हो? नानीलाई को मनपर्छ? राजेश हमाल हो कि नेपाली फिल्मै हेर्नुहुन्न? मम्मीले चाहिँ गीत गाउनुहुन्छ कि अब मैले जोडेँ त, मम्मीले गाउनुहुन्छ कि हुन्न? गाउनुहुन्छ। कसले राम्रो गाउँछ तिनजनामा? मामुले गीत गाउनुहुन्छ। ए मम्मीले राम्रो गाउनुहुन्छ। आज मम्मीलाई चाहिँ गाउन लाउने हो कि होइन? गाउन लाउने। मम्मीलाई गाउन लाउने हो कि होइन? गाउन लाउने है। अब मम्मीले गाउनुभन्दा पहिले चाहिँ अशोक भाइको गीत चाहिँ मन बिनाको गाउने है त, हुन्छ? ल कसले स्टार्ट गर्ने एकैचोटि दुवैजनाले है त? मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जन जनलाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने जनलाई, मनको खाँचो जन जनलाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने जनलाई, गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकै चिन्ता सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। वाओ, कसले राम्रो गाए जस्तो लाग्यो दुईजनामा? कसले कसले हो? नानीलाई कसले राम्रो गाउँछ जस्तो लाग्छ दिदी र बहिनीमा? मेरो विचारमा त नानीले राम्रो गाउनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ? दिदीले राम्रो गाउनुहुन्छ कि तपाईँले जस्तो लाग्छ भने त? दुवैजनाले हो, दुवैजनाले राम्रो गाउनुहुन्छ है। अब मम्मीसहित जोड्छु है त, चौरीको चाम्रो छुर्पी आउँछ तपाईँलाई गाउन? ल तिनैजनालाई जोडेर म तीर्थुम जिल्लाबाट यो भिडियो प्रसारण गरिरहेको छु। प्रतिभाशाली हुनुहुन्छ दुईजना बहिनीहरू चाहिँ, अब मम्मीको स्वर चाहिँ कस्तो छ एकैचोटि सुरुवात त्यतैबाट गर्छु है त, है त लु तपाईँबाट है त स्टार्ट। ल आखुम होए होए होए, कोई छैन संसार मै, कोई छैन संसार मै, कोई छैन संसार मै, तिमी जस्ती राम्री कोई छैन संसार मै, तिमी जस्ती राम्री कोई छैन संसार मै, आखुम होए होए होए, आखुम होए होए होए, तिमी जस्ती राम्री कोही छैन संसारमै, कोही छैन संसारमै, चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी, चौरीको चाम्रो छुर्पी तिमी जस्तो, ठीक छ ठीक छ, नयाँ गीत पनि हो नि त, कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
एकदमै राम्रो छ। अब अशोकको गाइयो, मनिष लिम्बू भाइको गाइयो, फेरि अझ राम्रा प्रतिभा पनि, साना भाइ एआर बुढाथकी पनि हुनुहुन्छ, टङ्क बुढाथकीको छोरा हुनुहुन्छ। कसरी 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 अब गाउँदा चाहिँ हुन्छ नि, अलिक लाउडमा गाइदिने है है। ल ल, रेडी, वान टु थ्री, ल। कसरी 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 जुन राम्री तिमीलाई बोलाउ म के भनी शरम लाग्छ आँखा जुदै बोल्नु कसरी कति माया कसरी कति माया गर्छु तिमीलाई देखाउनु कसरी मायाको डोरी तिमीलाई बाँधियो कसरी मनले तान्यो मनलाई चुम्बकले जसरी कति माया गर्छु तिमीलाई देखाउनु कसरी कति माया गर्छु तिमीलाई देखाउनु कसरी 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 कहिले गाउनु भएको थाहा छ यो मिलेर एआर बुढा थियो कि है। अनि गायक गायिकाहरू चाहिँ तपाईँहरू को को चिन्नुहुन्छ अरे काठमाडौँमा, को को चिन्नुहुन्छ? क्यामेरातिर हेर्नु पऱ्यो नि त, मम्मीतिर हेरेर त कहाँ भइयो त। को कोलाई चिन्नुहुन्छ? मेलिना राई, मनिष लिम्बू, अशोक दर्जी, राजेश पाल राई चिन्नुहुन्छ, प्रदीप खड्का। प्रदीप खड्का त हिरो, अब प्रदीप खड्कालाई नि गायक बनाउने हो। अर्को कुन कुन चिन्नुहुन्छ? अरू म चिन्दिनँ धेरैलाई त। अन्जुपन त चिन्नुहुन्छ कि हुन्न? चिन्छु। चिन्नुहुन्छ? नानीले को कसलाई चिन्नुहुन्छ कि मोटु पातलीलाई मात्रै हो? हो मोटु पातली हेर्नुहुन्छ अरे नि त, हो कि हेर्नुहुन्न?